रातिको कति भयो? रातिको 8:20 बजे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू एकका साथ ढिक्काका साथ बसेका छन्। त्यही भएर एकपटक सबैले भनौं, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, भोट केमा, भोट केमा। जय राष्ट्रवाद, जय नेपाल। किसानले उत्पादन गर्छ, बेच्ने काम गर्ने गर्छ सरकारले गर्छ, किन्ने काम गर्ने गर्छ सरकारले गर्छ। त्यस्तै गाउँमा उत्पादन भएको चीज किन्ने र बेच्ने काम गर्यौं भने यहाँ हरेक किसान विदेश जानु पर्दैन। हामी नेपालीले मात्रै यो वर्ष मात्रै 25 अर्बको हरियो तरकारी भारतबाट ल्याएका छौं। यदि हाम्रो यो गाउँपालिकाबाट लड्ने उम्मेदवारले चुनावमा जानु छ भने म अहिले पनि यहाँनिर भन्छु, हाम्रो नीति बनेको छ। के नीति बनेको छ भने चुनावमा उम्मेदवार दिनभन्दा अगाडि मन्दिरमा जाने, कसम खाने, भ्रष्टाचार गरेर खानु मेरी आफ्नै आमाको रगत खानु बराबर हो भनेर कसम खाने, त्यसपछि मात्र अबको पार्टीका केन्द्रीय प्रवक्ता विरोधी आन्दोलनका अभियन्ता आदरणीय श्री ज्ञानेन्द्र बहादुर साईज्यू, पार्टीको कुनै पनि जनताको हित विपरीत अहिलेका यी छोटे राजा र महाराजाहरूले गरे जस्तो लुटतन्त्र कहीँ कतै गन्न मात्रै आयो भने तपाईलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गर्छौं, अख्तियार अनुसन्धान लगाएर जेल पनि हाल्छौं र अनि अर्को मेगा फलाउँछौं। यो कदापि गर्ने हुँदैन। साथीहरु हल्का एकदम पछाडि हट्नु पर्यो। साथीहरुले स्टेजमा भिड गरिदिनु भएन है साथीहरु, अलिकति पछाडि बस्दिनु पर्यो साथीहरु। बसौँ बसौँ है साथीहरु, ल बसौँ। सबै तरिकाले भाषा हुने त साथीहरु यता स्ट्यान्डमा बसिनु न। आदि घण्टा गरेको साथीहरु अथवा केन्द्रीय महामन्त्री, राष्ट्रवादी नेत्री, दैनिकका चर्चित नेत्री आदरणीय श्री बुद्धकुमारी साईज्यू, पार्टीका केन्द्रीय प्रवक्ता, विरोधी आन्दोलनका अभियन्ता आदरणीय श्री ज्ञानेन्द्र बहादुर साईज्यू, के हामीले साँच्चै नेपाल बनाउन सक्छौं कि सक्दैनौं भन्ने कुरा चिन्ताको विषयवस्तु बनेको छ। अहिले जुन तपाईँ नवजवान युवाहरू हुनुहुन्छ, तपाईँ युवा साथीहरू हुनुहुन्छ, अबको 10-15 वर्ष पछाडि फर्केर हेर्दा तपाईँ हामीले साँच्चै सोचेको नेपाल बनाउन सक्छौं कि सक्दैनौं भन्ने कुरा पनि चिन्ताको विषय बनेको छ। हामीमाथि चुनौती छन्। पटक पटक तपाईहरूले विभिन्न नेता, विभिन्न दलहरूलाई विश्वास गर्नुभयो। त्यो विश्वास तपाईहरूले आज हामीमाथि पनि गर्नुभएको छ। कहीँ कतै भोलि यो विश्वास अविश्वासमा परिणत हुने हो कि भोलि सोचेको काम गर्न नसकिने हो कि भन्ने चिन्ता चाहिँ हाम्रो मनमा छ।
र अहिलेको यो राजनीतिक जब यो चुनाव आउँदैछ, यो चुनावलाई तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, यो चुनावलाई तपाईँ सबैले यो चुनाव भनेर नसोच्नु, सत्तामा पुग्ने सिडी भनेर नसोच्नु, सत्ता र शक्ति कब्जा गर्ने सिडी भनेर नसोच्नु। यो चुनाव तपाईँ हामी जस्ता युवाहरूको, अब आउने हाम्रा भावी पुस्ताहरूको भविष्य बनाउने एउटा थलो हो। यदि राम्रो जनप्रतिनिधि तपाईँले चुनावमा जितेर ल्याउनु भयो भने हामीले सोचेको भन्दा राम्रो नेपाल बनाउन सक्छौँ। त्यही भएर तपाईँ शान्त बस्दिनुहोस् भनेर मैले पहिला सम्बोधन गरेँ। सबै शान्त बस्दिनुहोस् है, किनभने अगाडिको साथीहरूले, भोलन्टियर साथीहरूले सबैलाई सहयोग गर्नुहोस्। सर्वप्रथम त आज यो हामी मुलुक निर्माण गर्ने एउटा थलोमा छौँ। तपाईँले भन्नुहुन्छ नि यो ज्ञानेन्द्र साई कसरी बोल्छ, पटक पटक आक्रमण गर्दाखेरि पनि, हजारौँ मान्छेले दबाउन खोज्दाखेरि, काठमाडौँतिर भित्र बसेका सम्भ्रान्त वर्गहरूले हामीलाई थिच्दाखेरि, हामीलाई दबाउन खोज्दाखेरि, ठुला ठुला शक्ति प्रयोग गर्दा प्रहरी प्रशासनदेखि लगेर अन्य शक्तिहरू प्रदर्शन गर्दाखेरि पनि हामीलाई कसरी बोल्न सक्छौ भन्दाखेरि तपाईहरुको यही जोश र यही मायाले अझै हामीलाई ऊर्जा बढेको छ, अझै हामी दमका साथ बोल्ने एउटा यो प्रेरणा बनेको छ। यो हजुरको प्रेरणा हो। पटक पटक मैले सम्झिने गर्छु मेरो कडालीलाई, कडालीबाट गएको एकजना मान्छेलाई के भन्छन्, यी त गाउँले हुन्, यी त पाखे हुन्, अझ अर्को भाषा भन्ने हो भने यी त जुम्ली हुन् भन्ने, यतातिर हो उतातिर कडालीका विकट भन्छन्। त्यतिखेर चाहिँ एउटा मनमा पीडा बसिरहन्छ, मनमा एउटा जोश बस्छ। त्यो चुइने छतभित्र पढेको सपना छ। जुम्लाबाट 7 दिन हिँडेर सुर्खेत आएका ती पाइलाहरू आज पनि ताजै छन्। त्यही भएर अब हामीले सपना देखेका छौँ। त्यो सपना हो एकजना युवा पनि अर्काको देशमा बसेर काम नगर्ने, एकपटक यो देशको नेतृत्व कर्णालीले गर्छ भन्ने कुरा प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। यो हो हामीले पटक पटक देशको नेतृत्वमा कर्णालीबाट कोही मान्छे पुगेन, जहिले पनि कर्णालीका नेताहरू तेर्सो दर्जाका नेताहरू हुने। याद छ तपाईलाई? आजका दिनसम्म पनि कुनै पनि राष्ट्रिय पार्टीको प्रवक्ता त धेरै टाढाको कुरा हो, अहिले भन्नुभयो होला कसैले मनोनित गरेर, तर कुनै पनि पार्टीको आजसम्म अध्यक्ष कर्णालीको मान्छे बनेको छैन। अब पालो कर्णालीको मान्छेले एकपटक यो देशको नेतृत्व गर्छ भन्ने विश्वास तपाईहरुमा छ। हामीले यो मुलुकलाई सिंगो यो सिजाको सभ्यता हो। जब नेपाल भन्ने देशको जन्म भएको थिएन, त्यो जन्म भन्दा अगाडि सिन्जा भन्ने राज्य थियो। सिजा भन्ने राज्य जसको दरबार सिजा र दुल्लुमा थियो। त्यो दुल्लु र सिजाको दरबारले अहिलेको नेपाल भन्दा ठुलो नेपाल, पश्चिमको कहाँ, पश्चिमको तपाईको त्रिशुली नदीको छाल, पूर्वको त्रिशुली नदीको छालदेखि लगेर पश्चिमको अफगानिस्तानको कन्दरगाह र दक्षिणको गंगा नदी र लखनऊदेखि लगेर उत्तरको तिब्बतसम्मको राजधानी यही सिजा थियो र यही दुल्लु दरबार थियो। अब फेरि इतिहास पल्टिएको छ। त्यो इतिहासका साथ तपाईको साथ लगेर हामी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले पटक पटक आज नेपाली भाषा जुन हामी बोल्छौँ, के भन्छन् हामीलाई थाहा छ? ठाडो बोल्छ भन्छन्, बोल्न आउँदैन भन्छन्। तिनीहरूलाई थाहा छैन जुन भाषा बोलिरहेका छन् त्यो भाषा तपाईँ हामीले आर्जेको भाषा हो र तपाईँ हामीले बनाएको भाषा हो। त्यो भाषाको उत्थान गर्नु छ। त्यो भाषाले जसरी सिंगो देशलाई कब्जा गर्यो, त्यो भाषाले सिंगो जब यो नेपाललाई कब्जा गर्यो, त्यही भाषा अन्तर्गत र त्यो भाषा बोल्ने भाषीहरूले अब यो देशको नेतृत्व लिनुपर्छ र यो मुलुकको नेतृत्व लिनुपर्छ भन्ने मेरो बुझाइ छ र भनाइ पनि छ र त्यो हुन्छ भन्ने आशा पनि छ। आज हामी ठाटीकाट आइरहँदा बाटो हामीले हेर्यौं, त्यो बाटोभरि हामीले एउटा अवस्था के देख्यौं भने गाडी अगाडि कुद्दाखेरि बाटोमा के देखिँदैन, अगाडि रोड पनि देखिँदैन, दिउँसै अँध्यारो हुन्छ। त्यो दिउँसै अँध्यारो हुने बाटोको अन्त्यका लागि तपाईको सामु आएका छौँ हामी। तपाई सबैलाई हामी अनुरोध गर्छौं, अबको भोट केका लागि? शिक्षाका लागि। अबको भोट स्वास्थ्यका लागि। आज ठाटीकाट गाउँपालिकामा आएर म बाचा गर्न चाहन्छु, तपाईलाई प्रतिबद्धता गर्न चाहन्छु। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई यहाँबाट तपाईँ जिताउनुहोस्। तपाईको कसैको पनि छोराछोरीले 1 रुपैयाँ पैसा तिरेर 12 क्लाससम्म निशुल्क पढाउने जिम्मा यही गाउँपालिकाबाट हामीले गर्नेछौँ। त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
स्वास्थ्य उपचारका लागि यो गाउँपालिकामा जति बजेट आएको छ अहिले हामी कर बढाएर होइन, कतैबाट ऋण खोजेर होइन, जति यो बजेट आएको छ त्यही बजेटबाटै यहाँका प्रत्येक नागरिकलाई ठुलो उपचार त भन्न सक्दैनौँ, किनकि हामी अन्य पार्टीका गफाडी जस्ता होइनौँ, नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भन्दै झुट बोल्दैनौँ, ठुलो उपचार गर्न नसकौँला। तर जसरी सुत्केरीको व्यथा लाग्छ, जसरी तपाईँको अन्य कुसैका रोगहरू लाग्छन्, जन रोगको कारणले गर्दा तपाईँ नेपालगञ्जसम्म उपचार गर्न जानुपर्छ, सुर्खेतसम्म जानुपर्छ, त्यस्तो किसिमको जुन तपाईँको स्वास्थ्य चौकी र स्वास्थ्य तपाईँहरूलाई हामी निःशुल्क गर्छौँ, त्यो पनि उच्च गुणस्तरका साथ हामी यो काम यही ठाटीकातमा गरेर देखाउँछौँ। एकपटक जिताउनुहोस् तपाईँ। हामी यसलाई नमुना गाउँ बनाएर देखाउँछौँ। यहाँको सल्लो, यहाँको काठ, यहाँका अन्य चिजहरूको प्रयोग गर्छौँ। यदि तपाईँको पानीको अवस्था छैन भने पानीको अवस्थाका लागि पनि हामीले काम गर्छौँ। केका लागि कसरी काम गर्छौँ भन्दा यही बजेटलाई प्रयोग गर्छौँ। आज ठाटीकातमा आइरहँदाखेरि अहिले बजेट कति छ थाहा छ तपाईँहरूलाई? ठाटीकातमा आउँदाखेरि झन्डै तपाईँहरूलाई अचम्म लाग्ला, यस्तो ठाउँमा पनि पैसा आउँछ र सरकारको भन्नुहोला, झन्डै यहाँ 1,54,45,13,000 रुपैयाँ त 3 वर्षमा आएको छ। 1,54,45,13,000 रुपैयाँ आएको छ। यहाँको गाउँपालिकाको अध्यक्षले त्यो पैसा कहाँ फाल्नुभयो, कुन ठाउँ फाल्नुभयो, त्यसको एक हिसाब तपाईँहरू माग्नुहोस्। त्यो पैसा तपाईँहरूको पैसा हो। त्यो पैसा तलपट्टि दुल्लो नगरपालिकाका मान्छेको पनि होइन, त्यो पैसा तलपट्टि कसको, भैरवी गाउँपालिकाको पनि होइन, यतापट्टि 8-20 नगरपालिकाको मान्छेको पनि होइन। त्यो पैसा शुद्ध ठाटीकात गाउँपालिकाको पैसा हो। त्यो गाउँपालिकाको अध्यक्षले आफ्ना बाबुबाजेको सम्पत्ति बेचेर ल्याए पैसा पनि होइन। यो तपाईँ जनतालाई सरकारले बाटो बना, स्कुल बना, सडक बना र गाउँका जनताका छोराछोरीलाई निःशुल्क पढाऊ, रोजगारी सिर्जना गर, निःशुल्क स्वास्थ्य उपचार गर भनेर दिएको 1,54,45,13,000 को बिल माग्नुहोस्। भोलिबाट बिल माग्नुहोस्। यो बिलको पैसा तपाईँले माग्नुहोस्। झन्डै यो गाउँपालिकामा बेरुजो मात्रै 17,09,74,000 रुपैयाँ। झन्डै यो गाउँपालिकामा 22,83,72,000 को मौज मस्ती खर्च छ। हामी के गर्छौँ भन्दाखेरि हामी पैसा अन्त कहीँबाट ल्याउँदैनौँ। यही पैसालाई प्रयोग गरेर यही पैसाको बजेट कम गराएर, यो बजेटले जसरी भ्रष्टाचार गरेका छ त्यसलाई कम गराएर तपाईँको स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरमा गर्छौँ, गरेर देखाउँछौँ। एकपटक तपाईँले चुनाव जिताइदिनुहोस् भन्ने कुरा म तपाईँलाई अपिल गर्न चाहन्छु। र अर्को एउटा कुरा, ठाटीकात गाउँपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने चुनावमा उम्मेदवार खडा गर्छ र आज यो घोषणा पनि गर्न चाहन्छु, यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार खडा हुन्छ। शिक्षाका लागि, रोजगारीका लागि पहिला हामी के गर्छौँ, यो गाउँपालिकामा आएर के चिज यहाँ उत्पादन हुन्छ, यहाँ तपाईँको आउँछ कि गहुँ हुन्छ कि, यो सबैको एकपटक हामी निरीक्षण गर्छौँ। त्यस पछाडि गएर के गर्छौँ, गाउँपालिकाले शीत भण्डार बनाउँछौँ। यहाँका किसानलाई उत्पादन गर्ने मात्र किसिमको मुलुक बनाउँछ, उत्पादन गर्ने काम मात्र गराउँछ। किसानले उत्पादन गरिसकेको उत्पादनलाई किसानले उत्पादन गर्छ, बेच्ने काम गर्ने गर्छ सरकारले गर्छ, किन्ने काम गर्ने गर्छ सरकारले गर्छ। त्यस्तै गाउँमा उत्पादन भएको चिज किन्ने र बेच्ने काम गर्यौँ भने यहाँ हरेक किसान विदेश जानु पर्दैन। हामी नेपालीले मात्रै यो वर्ष मात्रै 25 अर्बको हरियो तरकारी भारतबाट ल्याएका छौँ। बजारमा खपत हुने तरकारी आज पनि भारतबाट आउँछ। त्यो तरकारी अब तपाईँको गाउँपालिकाबाट जान्छ र यहीँबाट विकास गर्न सक्छौँ भन्ने कुरा म प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, स्थानीय स्रोत र साधनको प्रयोग, शिक्षा र स्वास्थ्यमा ग्यारेन्टीका साथ हामी काम गर्छौँ। यदि हाम्रो यो गाउँपालिकाबाट लड्ने उम्मेदवारले चुनावमा जाने छ भने म अहिले पनि यहाँनिर भन्छु, हाम्रो नीति बनेको छ। के नीति बनेको छ भने चुनावमा उम्मेदवार दिनभन्दा अगाडि मन्दिरमा जाने, कसम खाने, भ्रष्टाचार गरेर खानु मेरी आफ्नै आमाको रगत खानु बराबर हो भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवार हाम्रै पार्टीका उम्मेदवारलाई भन्न चाहन्छु, ओहो पार्टीले त टिकट दिइहाल्यो, जनताले पनि पत्याइहाले,
हो जिती पनि हालियो, अब त मैले मोज मस्ती गरे हुन्छ कि क्या भनेर सोच्नु होला। त्यो तपाईँहरूको दिवा सपना हो। तपाईँको राजीनामा पहिला हातमा लिएर बस्छु। पार्टीको कुनै पनि जनताको हित विपरीत अहिलेका यी छोटे राजा र महाराजाहरूले गरे जस्तो लुटतन्त्र कहीँ कतै गन्न मात्रै आयो भने तपाईँलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ, अख्तियार अनुसन्धान लगाएर जेल पनि हाल्छौँ र अनि अर्को नेता खडा। यो कदापि गर्ने होइन। आज गाउँ गाउँमा बजेट आएको छ। म धेरै ठुलो टाढा कुरा गर्दिनँ, काठमाडौँका कुरा यहाँ गरेर देश र मुलुकका दुनियाँ इतिहास पल्टाएर यहाँ केही हुनेवाला छैन। यो गाउँमा आएको बजेट, यो गाउँपालिकामा आएको रकम, त्यो रकमको सही सदुपयोग हुनु पर्यो। देख्नु भएको छ तपाईँकै छोरा नाति पर्नेहरू के गर्छन्? हिजो के थिए? बेरोजगार थिए, अहिले पनि बेरोजगारै छन् त। के गर्छन्? ठेक्का लिन्छन्। त्यो गाउँपालिकाको अध्यक्षको वरिपरि जान्छन्, दाई भन्छन्। गाउँपालिका अध्यक्षले कपडा धोइदिए पनि धोइदिन्छन्। तर तपाईँको विकासमा आउने रकम राति होटलमा बसेर रक्सी खाएर सक्छ। यो अब हामी हुन दिँदैनौँ। यदि त्यो गरेका छन् भने एकपटक चुनाव जिताउनुहोस्। यो जसले गरेको छ तपाईँहरू निवेदन दिनुहोस्, यिनलाई मुद्दा लगाएर यिनको सम्पत्ति जफत गराएर यो सरकारको पैसा तिराउने जिम्मा गर्छौँ। यसका लागि हामी अगाडि आएका छौँ। र अर्को कुराहरूलाई यसो गरिदिउँला, हलानो गरिदिउँला, फलानो गरिदिउँला भन्छन्। पैसा बाँड्न आउँदैछन्, गाउँ गाउँमा पैसा बाँड्न आउँदैछन्। तपाईँ सबैले यी नेताहरूले 10,000 रुपैयाँ यदि दिन्छन् भने यिनीहरूसँग 20,000 माग्नुहोस् र पैसा खानुहोस् भन्छु म तपाईँहरूलाई। यिनीहरूको पैसा जफत गर्नुपर्छ। यिनलाई पैसा खाने, यिनको पैसा खाने। किन खाने? यिनले पैसा बाँड्यो भने पैसा पनि लिने। चुनावमा त गोप्य मतदान हुन्छ, भित्र त कोही हुँदैन। यसो ला हुन्छ, 2-4 जना पुलिस बसिया हुन्छ, आर्मी पनि बसिया हुन्छ, त्यहाँ जाने। यिनलाई पैसा पनि खाएर यिनको धन पनि सक्ने। चुनावमा यिनलाई एक भोट नहालेर पनि यिनीहरूलाई के गर्ने? जमानत जफत गरेर पागल जस्तै सडकमा कुद्ने बनाउने अधिकार तपाईँसँग छ। त्यो काम गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। भ्रष्टाचारीलाई अब चुनावमा भोट नहाल्नुहोस्। हाम्रो जीवन कसको हातमा हुन्छ? हाम्रो जीवन यमराजको हातमा हुन्छ। कहिलेकाहीँ देख्नुहुन्न, ए हिजो त भर्खरको मान्छे थियो रे, आज मरेछ, राम राम भन्छन्। भर्खर हिजो हाँस्दै थियो, मलाई अस्ति फोन गरेको थियो, आज मरेछ अरे। हेर्नुहोस् त, बाइक चढेर गएको मान्छे एकैछिन अगाडि तपाईँको चिया खाइराखेको हुन्छ, एकैछिन पछाडि भेट्यो भने मान्छे मर्यो रे भन्छन्। हाम्रो जीवन हाम्रो हातमा छैन। आज मर्ने हो कि भोलि मर्ने हो कि पर्सि मर्ने हो, कुन दिन मर्ने हो, कुन महिना मर्ने हो, कुन वर्ष मर्ने हो, कति वर्ष बाँच्ने हो, कति महिना बाँच्ने हो, सबका सब त्यो कसको हातमा छ? कालहरूको भगवान, कालहरूको राजा यमराजको हातमा छ। हो त्यस्तै के छ भने यो तपाईँहरूको भविष्य, जति पनि भविष्य छ नि, केटाकेटीहरूको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, आउने रोजगारीको कुरा, यो सबका सब भविष्य तपाईँले चुनेको जनप्रतिनिधिको हातमा हुन्छ। तपाईँले चुनेको जनप्रतिनिधि यदि राम्रो मान्छे चुन्नुभयो भने तपाईँहरूको साराका सारा सपना पुरा हुन्छ। तपाईँहरूको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका चिज सजिलै पाउनुहुन्छ। उदाहरणका लागि नेपालगञ्ज उपमहानगरपालिकाका जनताले एउटा गल्ती के गरेनन्? धवल शमशेर राणा जस्तो मान्छे चयन गरे। कोभिड आउँदाखेरि पनि नेपालगञ्जमा मान्छे मरेन। याद छ तपाईँलाई? यदि नेपालगञ्जको जस्तो कोभिड फैलिएको तपाईँको गाउँपालिकाको जस्तो अध्यक्ष भइदियो भए त्यहाँ नेपालगञ्जमा एकै दिनमा 3,000-4,000 मान्छे मर्थ्यो होला नेपालगञ्जमा। तर राम्रो जनप्रतिनिधि भएको हुनाले, रात दिन जनताको रूपमा सेवामा काम गरेका नाताले त्यहाँ जति मान्छे मर्ने आशंका गरिएको थियो त्यसको 10% मान्छे पनि मरेन। भगवान भएर आयो। हो त्यस्तै जनप्रतिनिधि भनेको र तपाईँको भोट भनेको सामान्य कुरा होइन। तपाईँको भोट हेर्नुहोस्, बन्दुकबाट हानेको गोलीले त एकजना मान्छे मर्छ, तर तपाईँले हालेको भोटले हजारौँको जीवन बर्बाद हुन्छ। यदि अगतिलो मान्छे चुन्नुभयो भने तपाईँको भविष्य बर्बाद हुन्छ। त्यही भएर आउने चुनावमा भोट हाल्दाखेरि यो भ्रष्टाचार गर्छ कि गर्दैन, यो अपराधी हो कि होइन, यो सुन्डमुन्डे टोले गुन्डा हो कि होइन, साराका सारा हेर यो पार्टीको 1 नम्बरको झोला मात्रै बोक्ने झोले हो कि अलिकति दिमाग र बुद्धि भएको कार्यकर्ता हो भनेर छानेर मात्र भोट हाल्नु होइन। त्यो नेताको गुलाम गर्ने, माथिबाट नेताले फोन गरेर तिम्रो आमालाई मारिदेऊ है आज भने पनि आमा मार्नेवाला हुन्छन् नि। यहाँ मारे नि पहिला, बाउ तेरो सामान्ती भयो, बाउ मारिदियो भने छोराले बाउ नै मारिदियो। त्यस्तो मनोवृत्ति भएका ती मेन्टल रोगीहरू यदि छन् भने तीबाट जमानत जफत गर्नुहोस्। यिनलाई जुत्ताको माला लाउनु पर्दैन, तपाईँको भोट नहाल्नुहोस् भन्ने म तपाईँलाई अग्रह गर्न चाहन्छु। हेर्नुहोस्, अबको लडाइँ सामान्य छैन। म आज यो गाउँमा आएको छु, तपाईँ
सामान्य छैन। आज हरेक युवाहरू अर्काको देशमा काम गर्न बाध्य छ। अहिले पनि मेरो फोनमा घन्टी बज्छ, के भन्छन् थाहा छ? विदेशमा अल्पत्र छुँदै बन्दक कोठाभित्र बन्दक बनाएको छ भन्छ। यो अघिल्लो महिना मात्रै 118 जना मान्छे हामीले विदेशबाट ल्यायौँ। त्यहाँभन्दा अगाडि 78 जना ल्यायौँ। झन्डै यो 1.5 वर्षको दौरानमा हामीले 2500 जना भन्दा बढी मान्छेलाई उद्धार गरेका छौँ। यहीँ दैलेखका मान्छे पनि छन्। ती मान्छेहरू एकपटक यस्तो घटना घट्यो, 3 जना दिदीबहिनीहरू कुवेतमा लगेर बेचिए। हामीले कुवेतबाट उद्धार गर्यौँ। एयरपोर्टमा आउँदाखेरि त्यो दिदीबहिनीहरूसँग लगाउने कपडा थिएन, बुर्खा लगाएर आएको थियो। त्यहाँबाट बाहिर ल्याउँदाखेरि एयरपोर्टको भित्ता छामेर भन्थ्यो म साँच्चै नेपालमा छु कि छैन भनेर। त्यस्तो अवस्था भएको छ। आज घर घरमा पीडा छ, बाकसमा लास आउँछ, विवाह गरेर 3 दिनसँगै बस्न पाइँदैन। यस्तो अवस्था कसले गर्यो भन्दा तपाईँ हामीले गर्यो। भ्रष्टाचारीहरू, चोरहरू, अपराधीहरू, डाँकाहरू, यो देशका हत्यारालाई तपाईँले चुनावमा भोट हालेर आज हाम्रो बर्बादीतिर धकेल्यौँ। त्यही भएर अबको भोट यिनीहरूलाई भोट नहाल्नुहोस्, यसको अन्त्य गर्नुहोस्। हामीलाई एकपटक जिताएर देखाउनुहोस्। हामी ठुलो काम केही गर्दैनौँ, तर यो देशमा रोजगारी सिर्जना गर्छौँ। यो देशमा भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्छौँ। जसले भ्रष्टाचार गर्छ त्यसलाई कानुन परिवर्तन गरेर पनि झुन्डाउने कानुन, यो देशमा संविधान परिवर्तन गरेर पनि त्यो कानुन बनाउँछौँ र लागू गर्छौँ। बल्ल तपाईँको यो देशमा हुन्छ। आज हाम्रो सबभन्दा ठुलो रोग भ्रष्टाचार। हामी यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यो गाउँपालिका अध्यक्ष यहाँ हामी घोषणा गर्छौँ र मनोनयन दर्ता पनि गराउँछौँ। त्यसका लागि तपाईँलाई हार्दिक अपील गर्न चाहन्छु। केदारनाथको मन्दिर दर्शन गर्न जाने पर्यटकहरूले त्यो होटलमा गरेको खर्चको रकमले त्यहाँका गाउँ धनी भयो। त्यो केदारनाथ भन्दा ठुलो पनि पादुका स्थान र श्रीस्थान नेपालमा छ। केदारनाथ त अर्कै हो, त्यहाँ त शिर परेको ठाउँ छ। हामी एकपटक हिन्दू अधिराज्य हिन्दू राष्ट्र नेपाल बनाउँछौँ। यो अगाडिको श्रीस्थानलाई विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल बनाउँछौँ। केदारनाथमा तपाईँको दर्शनार्थी गए जस्तै यहाँको श्रीस्थानमा आउँछन् र त्यहाँबाट आएको रकमले यो दैलेख जिल्ला होइन सिङ्गो नेपालको मुहार फेर्छ। त्यही भएर हामीले हिन्दू राष्ट्र चाहिन्छ भन्यौँ। हामीले त्यत्तिकै भनेर आउँछौँ। त्यही भएर तपाईँ सबै आइदिनु भयो, सुनिदिनु भयो, राति भयो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। म जाँदा एकपटक भन्न चाहन्छु, नारा लगाउन चाहन्छु। तपाईँहरू तयार हो? कति भयो? रातिको कति भयो? रातिको 8:20 बजे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू एकका साथ ढिक्काका साथ बसेका छन्। त्यही भएर एकपटक सबैले भनौँ, राप्रपा जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, भोट केमा, भोट केमा। जय राष्ट्रवाद, जय नेपाल। तपाईँ सबैसँग आएर बस्न पाइयो, कुराकानी गर्न पाइयो। मैले सोचेको थिइनँ एकपटक ठाटीकात पनि आइन्छ भनेर। जसले कार्यक्रम आयोजना गर्नुभयो उहाँलाई धेरै